हेलो, हामीसँग यति बेला एकदमै चर्चित मान्छे हुनुहुन्छ, मलाई नचिनेको होला, सबैजनाले चिन्नु भएको छ होइन? हजुरलाई बेच्न भनेर के हजुर सजिलो होला भनेर किन थाहै नभएको मान्छे के काम के साह्रो लजाएको हो भने आउनु के हो त्यो हातको सिन्का हो कहाँ चलाउनु भयो सिन्का बोकिएर कता उता देवघाट हो सन्चै त हुनुहुन्छ अनि घर कहाँ हो नि हजुरको माथि हो कता माथि यो बाटोबाट जानुपर्छ हजुर यो बाटोबाट जानुपर्छ हो र किन बाटोबाट जानुपर्छ पुरेर जानुहुन्न अनि तपाईँ त पहिलेको भन्दा राम्रो हुनुभएछ त हुन्छ राम्रो हुनुभएको छैन र हुनुभएको छ त बिहे गरे गर्नुभयो भन्ने सुने गर्नुभयो र होइन लौ त्यही सुने त मैले त के गर्नुभएको त हजुर किन किन लजाएको हजुर कसलाई खोज्नु भयो गर्लफ्रेन्ड होइन के त के खोज्नु भयो हजुरले केटी केटी खोजेको हो बिहे गर्नु नि हो बिहे गर्नुहुन्न किन नगर्ने त्यस्तो त अहिलेलाई खै स्यास्या त केही गर्नु भएन त यो बेच्नुहुन्छ खै देखाउनु त कतिमा डलरलाई 20 रुपियाँ मलाई त फ्रीमा दिने होला नि त होइन नदिने दिनुहुन्न हाँस्नु मात्रै हुन्छ हेलो हामीसँग यति बेला एकदमै चर्चित मान्छे हुनुहुन्छ मलाई नचिनेको होला सबैजनाले चिन्नु भएको छ होइन तपाईँले त धेरैले चिन्नुहुन्छ है भन्नु उता हेलो भन्नु जान्दिन जान्दिन किन जान्नुहुन्छ होला है अनि एक्लै बस्ने मलाई उसमा दिएको खै बस्नु बसौँ यहाँ बसौँ कि नबसौँ अलिक पर जानु कि मलाई लाज लाग्छ के छ त विचार अनि अब तपाईँको विचार के छैन बे कहिले गर्ने के अघि त खुब बोल्नुहुन्थ्यो है मसँग कहिले बोले है अघि बोल्नु भएन फोनमा फोनमा बोल्नु भएन तपाईँ अघि फोनमा बोल्ने केटी मै त हो यो के हो यो थाहा छैन के लेखेछ यसमा पढ्न आउँछ होइन हो ए अनि कहाँ कहाँ जान लाग्नु भयो अरे अहिले देवघाट किन सिन्का बेच्न सिन्का बेच्न सबै सिन्का बेच्नुहुन्छ कति कमाउनुहुन्छ बेचेर थाहा छैन हो ए अनि घर कहाँ हो नि ऊ त्यो पुल पारी गर्नुपर्छ हो ए हो र को को हुनुहुन्छ घरमा बाउ आमा मात्रै
अरू हुनुहुन्न? छन्। को को हुनुहुन्छ अरू? दाई भाउजू। दाई भाउजू? दाईले बिहे गर्ने अनि तपाईँले चाहिँ किन नगर्ने? किन नगर्ने? नगर्ने र लाज लागेको लजाउनु भयो हो? लौ हाँस्नुहुन्छ त तपाईँ त पुरै। हाई गर्नु न यता हजुरको साथीहरू। नगर्ने गर्नु के ऊ अन्तासा हेर्दै छिन्। अन्तासा हजुरको गर्लफ्रेन्ड होइन? अहिले बोलाएर आने न मलाई। के रे के रे के रे भन्नु न अन्तासा होइन? भनिदिन्छु म होइन भन्नुभएको छ भनेर। अनि यो नयाँ लुगा आज कहाँबाट लाउनु भयो त? घरबाट लाएको। कहाँबाट? घरबाट। घरबाट कसले सिलाइदिएको? मैले किनेछु। आफै किनेको? ए कस्तो लाग्यो बाइकमा घुम्दा? खै के थाहा, डर लाग्छ भन्दै हुनुहुन्थ्यो त। डर लाग्यो? डर लाग्यो? अनि फेरि त्यत्तिकै डराएको तपाईँ? भलाई देखेर लजा हो? होइन। अनि किन नबोलेको त तपाईँ त भन्नुहोस् त? उहाँ तपाईँलाई भेट्ने भनेर कहाँदेखि आउनु भएको छ? अनि तपाईँ त बोल्दै नबोल्ने के गर्नुभएको? मजा लागेन? अझ घुम्ने हो? घुम्दिन? नघुम्ने? घुम्ने भयो भन्नु। छोडिदिन्छौँ कि हामीले है, हामीसँगै जाने? सँगै जाने हो? काठमाडौँ जाने हामीसँग? जान्न। किन काठमाडौँ नजाने? मसँग पनि नजाने? लौ किन? उहाँले काठमाडौँ घुमाइदिने रे, कहाँ कहाँ लगेर घुमाइदिने रे। घुमाइदिन्छु भन्दै हुनुहुन्छ त, उहाँसँग जाने? तपाईँले घुमाउनुहुन्छ कि मैले घुमाउँछु? के रे बाटो हिलो छ? बाटो बनाएको छैन? किन नबनाएको नि? अस्ति पहिरो गएर हो र। अनि बनाउन लगाउनु पर्छ त स्थानीय सरकारले भन्नुभएन? तपाईँ त साह्रै लजाउने हो। किन यसरी लजाएको? मलाई देखेर लाज लाग्यो कि उहाँलाई देखेर? यता हेर्नु के त उहाँ हेरिदिनुहोस् त एकचोटि। हाई भन्नु नि। ल एकछिन अब हामी बसेर कुरा गरौँ है, हुन्छ? त्यस्तै झुर्काउनु हो अघि त ऊ त्यहाँ आउँदा हेलो भन्नुहुन्थ्यो घरमा होइन? हो के झुट बोल्नु भयो होइन? हो हो कि होइन दिनेशजी? होइन। यो बिहे गरेर भन्दा नमान्ने, नजिक नजिक आउने। मेरो काम दुख्यो। के हो के पार तपाईँको यो इरादा ठिक छैन तपाईँको खासै? के गर्नु खोज्नुभयो भन्नु त तपाईँले? गर्नु के खोज्नुभएको? यो भनेको के हो? के हो के यो भनेको? केटीसँग मात्र जिस्किने? केटासँग नजिस्किने? ऊ तिमी दाइसँग जिस्केको खै? ऊ तिमी हजुरबाउसँग जिस्किनु पर्दैन? मसँग मात्र खालि मसँग जिस्किने? त्यही पनि अन्तले फोन उठाइने? फोन नउठाएपछि के गर्ने? कुरा गर्ने हो? कुरा गर्ने हो भने खै के फोन हेरौँ न कस्तो रहेछ।
हेरौँ कि नहेर्ने अघि भर्खर ऊ त्यहाँ आएर हेलो आमा पुलमा आइसकेँ भन्ने आफै अहिले चाहिँ घर छोडेर आएको छु रे त्यस्तो त भन्नु भएन नि खै त देखाउन भनेर है मान्छे ऊ हेर्नु हेर्नु है यहाँ चाहिँ के भन्छ पोल खोलिँदैछ बिस्तारै कसको नाम यो हो यसमा गीत सीत बज्छ बज्दैन के बज्छ के नि खै त मेरो नम्बर हेर्नु त कहाँ छ अघि त कल गर्नु भएको थियो त कहाँ हो कहाँ पुग्यो भनेर कल गर्नुभएको थियो त अघि कल गर्नुभएको थिएन कल गर्नुभएको थियो है अघि हो कि होइन हो ला अन्तको नम्बरमा पुरा के हो यस्तो सेभ गरेको लभ लेखेर पुरा माया लेखिदिने अनि अरू के गर्नुहुन्छ तपाईँ यो यस्तो गर्नु न यस्तो के आफ्नो अनुहार देखाउन कस्तो लजाएको त ल यस्तो गर्नु के छिटो यो कुन पारा हो कि अलि टाढो टाढो जानु त त्यसो भए तपाईँ किन बोल्नुहुन्न खालि काउकुती लाउने काम बोल्नु न अलिअलि एउटा गीत गाउनु त त्यस्तो ठुलो भनेको बोल्ने मसँग मलाई हे पनि नाम के हो हजुरको यहाँ हेर्नु के छ नाम आउनु न हजुरलाई भन्ने हेर्नु पर्ने नाम केही लेखी छैन त त्यहाँ त नाम थाहा छैन थाहा छैन ल भीम हो भीम भन्छ नि त दिनु यो बेच्ने होइन 20 रुपियाँको एउटा 40 50 60 70 80 रुपियाँ मात्र भयो हेर्नु हेर्नु सबै के मेरो पछि मात्रै लाग्यो त अनि रोक्नु न यो म कति पैसा कमाउनुहुन्छ म गिन्छु कि यहाँ रोक्नु के यो हेर्नु 20 रुपियाँको एउटा होइन अनि हेर्नु यो 80 रुपियाँ भयो ल किन लजा रुनि त अनि खै रुन त अनि रुनी अब मेरो उहाँ आएर हो त नजिक हो त्यसरी रुनी म किन्छु है म लैजाउँ यो 80 रुपियाँ हजुरले बेच्ने भने होइन गर्ने त के हो थाहा छैन अनि बेच्ने भनेर अनि म किन्न लगाएको त थाहा छैन मलाई के गर्छन् हजुरलाई बेच्न भनेर के हजुर सजिलो होला भनेर किन थाहा नभएको मान्छे के म बेच म उता लैजान्छु नि त हजुरलाई 80 रुपियाँ दिन्छु हुन कहाँ मागेको छ अनि के बेच्न पऱ्यो भने त अनि मागेको भयो त अनि दिए भयो भन्नु किन्लान् कि नकिन्लान् भन्ने पिर छैन कति कमाउनुहुन्छ अनि यस्तो धेरै बेच्नुहुन्छ मात्रै मात्रै बेच्नुहुन्छ अनि किन यो 20 रुपियाँ मात्र 30 रुपियाँमा बेच्नु अबदेखि जान्नु किन अनि ल्याउने भन्नेलाई त त्यतिमै बेच्ने हो त है पर्सी पाउँछ हो है त प्रशस्तै जति नि पाउँछ डोकाको डोका लग्दा देखेँ मैले त्यही भएर भने मलाई फर्सी मन पर्दैन तितै करेला मन पर्दैन कुरो मिलेन त्यसो भए गर्ने होइन मेरो म जानु गर्ने
जाने को म सृजना छ हो मेरो पनि इक्यो त्यस्तै दम कलम हो एक दिन देमा दिन हेर्नुस् है आखिर नम्बर चाहियो त्यहाँ भएर फेरि अनानी गरेर हाले नि बोलाइ कसको मलाई के गर्ने होइन नि भने अरूको नम्बर हाल्ने होइन भने होइन को यो दाइको नम्बर दिन्छु है दाइ कसको त मेरो हेर्नु है आजसम्म केटा मान्छेले छो छैन मलाई पनि छो छैन मलाई रोक्नु के नम्बर दिन्छु भने लौ बुढीको त्यस्तो माया लाग्यो भने बिहे गर्नु नि भनेको सिके जानेको छैन सुनेको छैन नम्बर चाहियो कि चाहिएन कल गर्नु है मलाई नम्बर किन चाहियो त फोन नगर्ने भयो हेर्नुहोस् है मलाई भीमले चाहिँ कल गर्ने रे राति राति अब दिनेशीको नम्बर चाहिएन रे मेरै नम्बर चाहियो रे रोको छु मम्मी मलाई मार्ने भयो आज नम्बर चाहिने हो कि होइन हो त अनि छोड्नु नि त मलाई नम्बर लेख्न दिने होइन मैले चाहिँ किन कल गर्ने नि लिनु के काम ओ मलाई गिफ्ट दिन लाग्यो हेर्नु विश्वासै नमानेर फोन गरेर शुद्ध लाउन थाले हेर्नु म किन रङ नम्बर दिन्थे र सही नम्बर दिइहाल्छु नि लुक्न खोजेको यहाँ हेर्नु खै मेरो मोबाइल खै घन्टीको काट्यो बाउलाई काट्यो लौ अब काटेपछि काटिने त हुन्छ सबैको नम्बर लिएर राख्ने अन्ताको मेरो अर्कीको अर्की सबै सबै लागेन गरेन जे पायो रोक्नु रोक्नु लाग्यो है रोक्नु नै यहाँ भएको छैन होइन लिनु लाग्यो लाग्यो होइन भयो भयो ऊ आइसक्यो तै ऊ उठाउँ म उठाउँ विश्वासै लागेन मैले उठाउन पऱ्यो अरे हेलो खाना खानुभयो
त मलाई दिएको आउनु पर्छ नि बोलाउनु पर्छ नि त्यहाँ म गइहाल्थेँ त गइहाल्छु चाहिने हो कि होइन यो नम्बर मेरो नम्बर चाहिँ किन चाहियो अब कल गर्न राति राति कुनले तिम्रो नम्बर ल्याउँछ दिनु भन्छु लौ लौ ओए के खोजेको त्यहाँ न्यू खोजेको कहाँ जानु ला त मलाई छोडेर त्यो बोलाउन आउँछ कति लैजिस् घरमा घरमा लैदियो अरे कसले न्याउरी मुसाले त्यो तपाईँको हो त्यो कुखुरा तपाईँको होइन कसको हो त हजुर यतै कसको हो र मख मन्दिर जानु भएन आज तिमीले त हो नि गुलाब मैले के गरेँ त मैले किन बोलाउँछ र के बोलाएँ मैले झन् माया गरिरहेको छु बोलाएँ अरे गुलाब छैन